दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा, नियमित र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा छोड्न नभुल्नु होला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौ। दर्शकबिन, प्रमुख विपक्षी काङ्ग्रेसले सहकारी अचल पचलमा मुचिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका सभापति, उपप्रधान एवं गृहमन्त्री रवि लामी छानीमाथि संसदीय छानबिन समितिको मागबाट पछि नहट्ने अडान दोहोऱ्याउँदै आएको छ। आफ्नो माग पुरा नगरे संसदको बजेट अधिवेशनमा पनि विरोध कायमै राख्ने काङ्ग्रेसले स्पष्ट गरेको छ। सभामुख देवराज घिमिरेको पहलमा मङ्गलबार बसेको सर्वदलीय बैठकमा काङ्ग्रेसले गृहमन्त्री लामी छानेमाथि संसदीय छानबिन समितिको माग दोहोऱ्याइरहेको हो। उक्त बैठकमा लामी छानेले भने व्यक्ति केन्द्रित संसदीय छानबिन समितिको माग अस्वीकार गरेका थिए, तर काङ्ग्रेसले लामी छाने देशको संविधानभन्दा माथि हो भन्दै व्यक्ति नतोकी छानबिन गठन गर्ने प्रस्ताव अस्वीकार गरेको पनि बताएका हुन्। वैशाख 28 गतेदेखि सुरु हुने प्रतिनिधि सभा अधिवेशनको तयारीबारे मङ्गलबार सभामुख देवराज घिमिरेले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेता सहभागी रहेका हुन्। बैठकमा सहकारी ठगीमा गृहमन्त्रीको संलग्नबारे चौतर्फीबाट कुरा उठाइरहेको, आफूहरू संसदीय छानबिनको मागबाट पछि नहट्ने अडान राखिएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। लेखकले भनेका छन्, रूपन्देवी जिल्ला अदालतमा सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्रमा एक ठाउँमा मात्र होइन, ठाउँ ठाउँमा माननीय रवि लामी छानेको नाममा ऋण गएको उल्लेख गरिएको छ। कुनै पनि प्रक्रिया नपुगेको बिना प्रक्रिया ऋण लगानी गरेको अभियोग पत्रमा भनिएको छ, अनि कुनै पनि प्रक्रियामा नपुर्याएर ऋण गएको सरकारी वकिल कार्यालयले भन्दा भन्दै पनि छानबिन नहुनुपर्ने भन्ने हुन्छ उनले प्रश्न गरेका हुन्। प्रमुख सचेतक लेखकले ऋण प्रवाह हुँदा पनि रवि लामी छाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक प्रबन्ध निर्देशक के पदमा रहेको समेत बताएका छन्। उनले सर्वसाधारणको अरब रुपियाँ अचलपचल भएको र सबै कोडबाट त्यसमा गृहमन्त्रीको पनि संलग्न रहेको देखिएको भन्दै अगाडि भने, हामीले शङ्काको सुविधा दिएका छौँ, अहिले राजीनामा मागेका छैनौँ। उहाँको विषयमा कुरा उठिसकेपछि कमसेकम संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ, सरकारले पनि संसदीय छानबिन बनाउँछ भन्ने विश्वास लिएका छौँ। सरकारले सहकारी पीडितहरूको कुरालाई गम्भीरतापूर्वक नलिएर सहकारी पीडितको समस्या समाधान नगरेर राज्यका विभिन्न षड्यन्त्रहरूलाई दुरुपयोग गर्ने गरेकाले जनता उत्साहित हुने भन्दै बताएका हुन्। लेखकले संसदीय छानबिन गर्दा गृहमन्त्री लामी छानेकै लागि राम्रो हुने भन्दै अगाडि भनेका छन्, संसदीय छानबिन त माननीय रविजीको लागि पनि राम्रो कुरा हो जस्तो लाग्छ। पटक पटक यो कुरा उठ्नुभन्दा अहिले छानबिन गरेपछि त दुधको दुध पानीको पानी भइहाल्छ। उनले संविधान र कानुनभन्दा माथि कोही नरहेको बताउँदै देशको गृहमन्त्री भएकै कारण लामी छानेमाथि छानबिन गर्नु हुँदैन भन्ने ग्यारेन्टी गलत रहेको बताएका छन्। अरू सबै कुराको छानबिन हुने अनि रवि लामी छानेमाथि छानबिन नहुने भन्ने हुन्छ, कोही मान्छे यो संविधानभन्दा माथि छ उनले प्रश्न गरेका हुन्। प्रमुख सचेतक लेखकले बैठकमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग दोहोऱ्याउँदै आएको बताएका छन्। उनले काङ्ग्रेसको मागप्रति व्यवस्था गरे, काङ्ग्रेस पनि त्यही अनुसार आफूहरू पनि प्रस्तुत हुने बताएका छन्। सरकार कसरी प्रस्तुत हुन्छ हामी त्यसरी अगाडि बढ्छौँ, सरकारप्रति अहिले विश्वास प्रकट नगरौँ, एउटा मान्छे संविधान र कानुनभन्दा माथि छ भन्ने कुरा सरकारको सोच जस्तै लाग्छ, उनले जानकारी समेत दिएका हुन्। राजस्पा संसदीय दलको मङ्गलबार बारे बसेको बैठकले सहकारी ठगी प्रकरणमा व्यक्ति केन्द्रित छानबिन समिति मान्ने नहुने निर्णय गरेको थियो। सोही विषयमा लेखकले भनेका छन्, कोही मानिस संविधान देशको कानुनभन्दा माथि छ भन्दै बताएका हुन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। सुन तस्करी प्रकरणमा संलग्न कर्मचारी तथा अनुसन्धानमा बदनियत राख्ने प्रहरीलाई कारवाही गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। सुन तस्करी प्रकरणबारे जाँचबुझ गर्न उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षमा गठित सुन तस्करी जाँचबुझ आयोगले अनुसन्धानमा संलग्न र तस्करीमा संलग्न कर्मचारीलाई विभागीय कारवाहीको सिफारिस गरेको हो। आयोगको प्रतिवेदन अध्ययन गरी कुन कर्मचारीलाई के कारवाही गर्ने भन्नेबारे सिफारिस गर्न गृह मन्त्रालयले
चैत 11 गते कानुन महाशाखामा महासहसचिव भरतमणि रिजालको संयोजकमा समिति गठन गरेको हो। समितिले मङ्गलबार आएको प्रतिवेदन अध्ययन गरी कारवाहीको सिफारिससहित प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको सोही मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा गठित आयोगले कारवाही सिफारिस गरिएका कर्मचारी र प्रहरीलाई कारवाहीको किटानीसहित प्रतिवेदनमा सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा सुन तस्करीको अनुसन्धान गर्ने जिम्मेवारी पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गम्भीर त्रुटि गरेको उल्लेख रहेको छ। आयोगको प्रतिवेदनमा सिआइबीले निष्पक्ष अनुसन्धान गर्नुपर्नेमा तस्करीमा संलग्न देखिएकालाई नै अनुमति दिएको निष्कर्षसहित तत्कालीन सिआइबी निर्देशक अतिरिक्त महानिरीक्षक किरण उपरीक्षक सञ्जय सिंह थापा लगायत रहेका हुन्। दर्शकबिन रवि लामी छानेले यस्तो बताएको छ। गृहमन्त्री रवि लामी छानेलाई बुझाइएको सुन तस्करी जाँचबुझ प्रतिवेदनमा पूर्व सभामुख तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महारा, उहाँका छोरा राहुल महारा, जीवन चनाउले लगायत व्यक्तिको तस्करीमा संलग्न देखिए पनि अनुसन्धान नगरी उन्मुक्ति दिएको उल्लेख गरिएको छ। आएको प्रतिवेदनको आधारमा परेका महारा अदालतको आदेशमा हाजिर जमानतमा रिहाई हुनुभएको छ भने तस्करीमा प्रत्यक्ष जोडिएको भनिएका जीवन चलाउने रहेका छन्। यसै गरी आउनु सभाको खबरतर्फ लाग्यो। सचेतक लेखकले ऋण प्रवाह हुँदा पनि रवि लामी छाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक प्रबन्ध निर्देशक के पदमा रहेको समेत बताएका छन्। उनले सर्वसाधारणको अरब रुपियाँ अचल पचल भएको र सबै कोडबाट त्यसमा गृहमन्त्रीको पनि संलग्न रहेको देखिएको भन्दै अगाडि भने हामीले शङ्काको सुविधा दिएका छौँ, अहिले राजीनामा मागेका छैनौँ। उहाँको विषयमा कुरा उठिसकेपछि कमसेकम संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ, सरकारले पनि संसदीय छानबिन बनाउँछ भन्ने विश्वास लिएका छौँ। सरकारले सहकारी पीडितहरूको कुरालाई गम्भीरतापूर्वक नलिएर सहकारी पीडितको समस्या समाधान नगरेर राज्यका विभिन्न षड्यन्त्रहरूलाई दुरुपयोग गर्ने गरेकाले जनता उत्साहित हुने भन्दै बताएका हुन्। लेखकले संसदीय छानबिन गर्दा गृहमन्त्री लामी छानेकै लागि राम्रो हुने भन्दै अगाडि भनेका छन्। संसदीय छानबिन त माननीय रविजीको लागि पनि राम्रो कुरा हो जस्तो लाग्छ। पटक पटक यो कुरा उठ्नुभन्दा अहिले छानबिन गरेपछि त दुधको दुध पानीको पानी भइहाल्छ। उनले संविधान र कानुनभन्दामाथि कोही नरहेको बताउँदै देशको गृहमन्त्री भएकै कारण लामी छानेमाथि छानबिन गर्नु हुँदैन भन्ने ग्यारेन्टी गलत रहेको बताएका छन्। अरू सबै कुराको छानबिन हुने अनि रवि लामी छानेमाथि छानबिन नहुने भन्ने हुन्छ? कोही मान्छे यो संविधानभन्दा माथि छ? उनले प्रश्न गरेका हुन्। प्रमुख सचेतक लेखकले बैठकमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग दोहोऱ्याउँदै आएको बताएका छन्। उनले काङ्ग्रेसको मागप्रति व्यवस्था गरे काङ्ग्रेस पनि त्यही अनुसार आफूहरू पनि प्रस्तुत हुने बताएका छन्। सरकार कसरी प्रस्तुत हुन्छ हामी त्यसरी अगाडि बढ्छौँ। सरकारप्रति अहिले विश्वास प्रकट नगरौँ। एउटा मान्छे संविधान र कानुनभन्दा माथि छ भन्ने कुरा सरकारको सोच जस्तै लाग्छ। उनले जानकारी समेत दिएका हुन्। राजस्पा संसदीय दलको मङ्गलबार बाह्रै बसेको बैठकले सहकारी ठगी प्रकरणमा व्यक्ति केन्द्रित छानबिन समिति मान्ने नहुने निर्णय गरेको थियो। सोही विषयमा लेखकले भनेका छन्। कोही मानिस संविधान देशको कानुनभन्दा माथि छ भन्दै बताएका हुन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। सुन तस्करी प्रकरणमा संलग्न कर्मचारी तथा अनुसन्धानमा बदनियत राख्ने प्रहरीलाई कारवाही गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। सुन तस्करी प्रकरणबारे जाँचबुझ गर्न उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षमा गठित सुन तस्करी जाँचबुझ आयोगले अनुसन्धानमा संलग्न र तस्करीमा संलग्न कर्मचारीलाई विभागीय कारवाहीको सिफारिस गरेको हो। आयोगको प्रतिवेदन अध्ययन गरी कुन कर्मचारीलाई के कारवाही गर्ने भन्नेबारे सिफारिस गर्न गृह मन्त्रालयले चैत 11 गते कानुन महाशाखामा महासहसचिव भरतमणि रिजालको संयोजकमा समिति गठन गरेको हो। समितिले मङ्गलबार आएको प्रतिवेदन अध्ययन गरी कारवाहीको सिफारिससहित प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको सोही मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा गठित आयोगले कारवाही सिफारिस गरिएका कर्मचारी र प्रहरीलाई कारवाहीको किटानीसहित प्रतिवेदनमा सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा सुन तस्करीको अनुसन्धान गर्ने जिम्मेवारी पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गम्भीर त्रुटि गरेको उल्लेख रहेको छ। आयोगको प्रतिवेदनमा सिआइबीले निष्पक्ष अनुसन्धान गर्नुपर्नेमा तस्करीमा संलग्न देखिएकालाई नै अनुमति दिएको निष्कर्षसहित तत्कालीन सिआइबी निर्देशक अतिरिक्त महानिरीक्षक किरण
उपरीक्षक सञ्जय सिंह थापा लगायत रहेका हुन्। दर्शकबिन रवि लामी छानेले यस्तो बताएको छ। गृहमन्त्री रवि लामी छानेलाई बुझाइएको सुन तस्करी जाँचबुझ प्रतिवेदनमा पूर्व सभामुख तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महारा, उहाँका छोरा राहुल महारा, जीवन चनाउले लगायत व्यक्तिको तस्करीमा संलग्न देखिए पनि अनुसन्धान नगरी उन्मुक्ति दिएको उल्लेख गरिएको छ। आएको प्रतिवेदनको आधारमा परेका महारा अदालतको आदेशमा हाजिर जमानतमा रिहाई हुनुभएको छ भने तस्करीमा प्रत्यक्ष जोडिएको भनिएका जीवन चलाउने रहेका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।